आज प्यार एउटा क्या पनि एउटा कता कता चारतिर छ क्यार सि प्यार राजभरि हुने भयो छोरो रुङ त के टेन्सन छैन मलाई छोरो मेन त छोरो रुङ तर आइ त्यो प्यार हिनिस त ओए त पनि संसार घर हिनिस खान्छ फेरि लागिस अब बात ओए गाना गाइ गाना गाइ दिन्छ एउटा गाना गाइ दिन्छ गाना गाइ दिन्छ जीवन तिमी भएर मात्रै